हेलो एभ्रिवान, वेलकम टु एआरबी कन्स्ट्रक्सन साइट। आज हामी तपाईहरुलाई वायरिङ चाहिँ कसरी गर्ने र कसरी सहज र सजिलो र कम खर्चमा वायरिङ गर्न सकिन्छ भन्ने कुरा हजुरहरुलाई जानकारी गराउँछु। भिडियोमा नयाँ हुन्छ भने भिडियो च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। र हाम्रो कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण भिडियोहरु हजुर मार्फत दिनेछु। आजको भिडियो अब यो वायरिङ सम्बन्धी छ। हामीले वायरिङहरु गर्दा जहिले पनि पाइप राम्रो खालको पाइप युज गरेर स्ल्याबमा राख्ने गर्छौं र कङ्क्रिट कास्टिङ गर्नुभन्दा अगाडि नै हामीले वायरिङ गर्नुपर्ने हुन्छ। यो वायरिङहरु को पाइपहरु जोडान गर्दा हामीले जहिले पनि यो जालीको बीच डबल जालीको लेयर छ भने यो जालीको बीचबाट पारेर यसरी वायरिङलाई चाहिँ यो पाइपलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसरी जालीको माथिल्लो लेयर भन्दा बीचबाट राख्दाखेरि वायरिङहरु ढलान कङ्क्रिट कास्टिङ भइसकेपछि पाइपहरु पर ठाउँबाट चिर्किने छोड्ने हुने प्लास्टिकको उले चाहिँ छोड्ने हुने जान्छ। यसले गर्दा हामीले जहिले पनि कि त हाम्रो बीम भित्रबाट जान्छ भने पाइप भित्रबाट जाँदैछ। मेन लाइन चाहिँ हामीले जहिले पनि बीम बोर्डर राख्छौं भने लेयरबाट यसरी माथिल्लो लेयरबाट यसरी भित्रको यो जालीको भित्री भागबाट यो बीचबाट तलको जाली र माथिको जाली गरेर बीचबाट चाहिँ हामीले पाइपहरु चयन गर्नुपर्छ। जहिले पनि हामीले वायरिङ गर्दा यो वायरिङमा चाहिँ प्लास्टिकको सामानहरु युज गर्ने पर्ने हुन्छ। यो बोर्ड पनि हामीले प्लास्टिककै युज गरेका छौं। पाइप पनि प्लास्टिककै छ। कुनै आजभोलि आधुनिक यो आउन थालेको छ जो उसको बटकोवाला रेडिमेडै त्यो भएको त्यो हाल्दा पनि ठिकै हुन्छ। तर कहिलेकाहीँ वायरिङ गर्दा कहीं तारहरु यस्तो कहीं लिकेज भएर सर्ट भएर अथवा यसमा फलामसँग जोडिएर करेन्ट प्रवाह हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा हामीले वायरिङमा प्रयोग गर्दा सकभर हामीले प्लास्टिकको सामानहरु युज गर्न पर्ने हुन्छ। बोर्डर पैसा हुन्न गाह्रो पर्छ पछि चाहिँ पाइप त्यहाँ छ त